प्रकाशको पुस्तक यो 18 को 1 देखि 8 सम्म, रेभुलेसन चाहिँ 1 to 8 र म पढ्न गइरहेको छु। हजुरहरू पनि यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ हेर्नुहोस्। बेबिलोनको पतन। यसपछि ठुलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेका मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो र महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पन्छीको अखडा भएको छ, किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मद पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्याभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ, किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ। त्यसले गरेका कामको दोबर त्यसलाई फर्काइदेऊ। त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोबर कडा हुने गरी त्यसलाई देऊ। त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यतिकै त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछ, महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैनन्। यसकारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल। आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्नुहुने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। गड ब्लेस यू। भार दिनुभएकोमा धन्यवाद पास्टर भाइ। जय मसीह। हुन्छ, हाम्रो लोक दाजुलाई धेरै धन्यवाद वचनको खण्ड पढिदिनु भएको लागि। हामीले झन्डै 1 वर्ष यो पेन्डेमिकभन्दा अगाडिदेखि सुरु गरेका थियौँ प्रकाशको पुस्तकबाट अध्ययन गर्नको निम्ति। अब यो पेन्डेमिक सँगसँगै सिद्धेला जस्तो छ होइन। यो 18 आज हामी 18 अध्याय पुगेका छौँ। अब 2-3 अध्याय मात्रै बाँकी छ र यो प्रकाशको पुस्तकले चाहिँ विशेष गरेर भविष्यका कुराहरू र भविष्यको कुराहरू भन्दाखेरि पनि हामीले कतिपटक चाहिँ आज भइराखेका कुराहरूलाई पनि थाहा पाउन सक्छौँ। अनि यो चाहिँ एउटा साङ्केतिक किताब भएकोले गर्दाखेरि कतिपटक हामीलाई मैले पहिला भनेको जस्तै बुझ्न अलिकति गाह्रो त हुनसक्छ। बुझ्न गाह्रो भए पनि तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो चाहिँ हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छ होइन। अब सकेसम्म मैले चाहिँ सरल किसिमले बुझ्न सक्ने होस् र परमेश्वरले यो संसारमा भविष्यका कुराहरूमा के राख्नु भएको छ, वर्ल्ड इभेन्टहरू, संसारमा भएका घटनाहरूलाई हामीले कसरी बुझ्ने हो। हामी मुख्य यो प्रकाशको पुस्तक पढ्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि नराम्रो शक्तिहरू विजय हुँदै जाँदाखेरि, गलत मानिसहरू शक्तिशाली हुँदै जाँदाखेरि कतिपटक मानिसहरूले चाहिँ भित्र मनमा के सोच्छ भनेदेखि परमेश्वर छैन रहेछ, परमेश्वर भएदेखि यस्तो नहुने भन्ने कुराहरू मानिसले सोचिरहेको हुन्छ। किन परमेश्वरले यो हुन दियो त भन्ने सोचिरहेको हुन्छ। अनि त्यो विचार भएको मानिसहरूलाई हामी जब यो प्रकाशको पुस्तक पढ्छौँ भनेदेखि वास्तवमा बाइबलमा त लेखेकै रहेछ यो गलत मान्छेहरू शक्तिशाली हुँदै जाने, गलत मान्छेहरूले शक्तिशाली मात्र होइन संसारभरि नै गलत किसिमको शक्तिहरू चाहिँ हावी हुँदै जाने कुरा बाइबलमा लेखेको छ होइन। र बाइबलमा त्यो मात्र लेखेको छैन, तर त्यो शक्ति चाहिँ के हुनेछ, नाश हुनेछ। परमेश्वरले त्यो शक्तिलाई न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले लेखेका छौँ।
अनि विशेष गरी यो 17 र 18 अध्याय, यो प्रकाशको पुस्तक हामीले अहिले 17 र 18 अध्यायमा हेरेका छौँ भनेदेखि 17 र 18 अध्याय मैले अस्ति पनि भनेको दुईवटा चित्र छ। एउटा चाहिँ एउटा स्त्री जसलाई होर अथवा प्रस्टिच्युट स्त्री पनि भनेर भनिन्छ होइन, 17 अध्यायमा त्यो छ भनेदेखि 18 अध्यायमा चाहिँ यो बेबिलोन, यो द ग्रेट सिटी, एउटा स्त्री र एउटा सहरसँग चाहिँ एउटा के छ, संसारको शक्तिहरूलाई चाहिँ तुलना गरेको छ। अनि यो सहर र यो स्त्रीको कन्टेक्स्टमा हामीले भन्दाखेरि एकछिन त आवाज आयो कहाँबाट, ल ठिक छ। अनि यो मैले अस्तिको पालो पनि के भनेको थिएँ भनेदेखि जब हामी यो स्त्रीको बारेमा कुरा गर्छौँ भनेदेखि बाइबलले एउटा स्त्रीलाई चाहिँ एकदमै साङ्केतिक रूपमा चिन्ह दिएको छ। हामीले अरू दिदीबहिनीहरूलाई हेरेर यस्तो भन्ने कुरा होइन, तर बाइबलले चाहिँ के छ, जब स्त्रीको कुरा गर्छ भनेदेखि हामी सबै दाजुभाइहरूलाई पनि स्त्रीसँग तुलना गरेको छ। मण्डली भनेको चाहिँ दुलही हो, मण्डली चाहिँ स्त्री हो। त्यस कारणले गर्दाखेरि के छ, हामी सबै परमेश्वरको नजरमा एउटा चाहिँ यो स्त्री जस्तो हो। दुई किसिमको स्त्री को बारेमा लेखेको छ। एउटा यो 17 अध्यायमा भनेको जस्तै ग्रेट होर भनेर भन्छ होइन, त्यो अथवा प्रोस्टिच्युट भनेर भन्छ, त्यो किसिमको स्त्री जो चाहिँ मातेर हिँडेको छ, पशुमाथि बसेर हिँडेको छ। पहिला सुरु उसले पशुलाई प्रयोग गर्छ भनेदेखि पछि पशुले उसलाई नै नाश गर्ने कुरा हामीले अस्ति 17 अध्यायमा हेरेका थियौँ भनेदेखि अब यो 18 अध्यायमा चाहिँ स्त्रीको पतन होइन, यो बेबिलोन सहरको पतनको बारेमा चाहिँ कुरा गरेको छ। त्यसकारण अब स्त्रीलाई पनि राम्रो नराम्रो दुईटै किसिम छ। एउटा स्त्री नाशको निम्ति तयार गरेको छ, नाश हुन्छ भने अर्को स्त्री चाहिँ के छ, एउटा दुलहीको रूपमा होइन, जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, जब सबै कुरो हुन्छ भनेदेखि नयाँ यरुशलेममा चाहिँ त्यो दुलहीको स्वागत सँगै यो पृथ्वीको अन्त्य चाहिँ हुनेछ। त्यसकारण मण्डलीलाई ख्रीष्टको दुलही, द ब्राइड भनेको कारण चाहिँ किनभनेदेखि यो संसारको अन्त्य चाहिँ कसरी हुन्छ, जब दुलही तयार, सिङ्गारेको दुलही तयार भइसकेपछि थुमा र दुलहीको विवाह भन्ने एउटा, अब हामी मान्छेहरू विवाह गर्ने परिवार भएको कारणले गर्दाखेरि हामी बुझ्ने भाषामा यो चाहिँ एउटा ठुलो सेलिब्रेसन हो। एउटा चाहिँ दिदीबहिनीको मनमा विवाह भन्ने कुरा एउटा छुट्टै हुन्छ। अनि त्यो किसिमको वास्तवमा भन्यो भनेदेखि अहिले मण्डली जस्तो हामी हुर्किँदैछौँ, ठुलो हुँदैछौँ भनेदेखि त्यो एउटा चाहिँ परिकल्पना भएको जस्तै मण्डलीको निम्ति पनि आउनेवाला आशा चाहिँ के छ, बाँकी नै छ। खुसीको कुराहरू बाँकी नै छ, तर त्यो हुनुभन्दा अगाडि चाहिँ के छ, अलिकति गाह्रो अवस्था भएर जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो प्रकाशको पुस्तकमा हेर्दै आएका थियौँ भनेदेखि अब यो 18 अध्यायमा चाहिँ यो बेबिलोनले कसलाई देखाउँछ। एकजना मान्छेले के भनेको थियो भनेदेखि द फर्स्ट डिक्टेटर इन द वर्ल्ड होइन, संसारको सबभन्दा पहिलो डिक्टेटर बेबिलोनमा आएको थियो भनेदेखि अन्तिम डिक्टेटर पनि बेबिलोनबाट नै आउनेछ होइन। फर्स्ट डिक्टेटर निम्रोड भन्ने तपाईँले बाइबलमा हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा के गर्नुहुन्छ त्यो पाउनुहुन्छ। अनि उसलाई एउटा गलत किसिमको लिडर भनेर निम्रोदलाई चिनिन्छ भनेदेखि यो गलत डिक्टेटर एन्टी क्राइस्ट। अब एन्टी क्राइस्ट भन्दाखेरि एउटा अङ्ग्रेजीमा वास्तवमा हामीले गलत विचार पनि बुझ्न सक्छ। एन्टी क्राइस्ट भनेको ख्रिस्ट विरोधी भन्ने शब्द जान्छ, वास्तवमा ख्रिस्ट विरोधी होइन एन्टी क्राइस्ट भनेको चाहिँ। एन्टी क्राइस्ट चाहिँ त्यसको खास चाहिँ सुडो क्राइस्ट हो। सुडो क्राइस्ट भनेको ख्रिस्ट, नक्कली ख्रिस्ट होइन। किनभने यदि एन्टी क्राइस्ट हो भने चिन्न एकदमै सजिलो हुन्छ, तर जब यो एन्टी क्राइस्टको आगमन हुन्छ उसले वास्तवमा एकैचोटि म ख्रिस्ट विरोधी भनेर आफूलाई प्रस्तुत गर्दैन, तर उसले कसरी प्रस्तुत गर्छ, म ख्रिस्ट जस्तै हुँ भनेर प्रस्तुत गर्छ, म नै ख्रिस्ट हुँ भन्छ। अनि त्यो चाहिँ एउटा हो एन्टी क्राइस्ट भनेको। द पर्सन हु विल टेक द प्लेस अफ क्राइस्ट, येशू ख्रिस्टको ठाउँ लिन खोज्ने नक्कली क्राइस्ट चाहिँ त्यो चाहिँ छ। त्यस कारण बेबिलोन सहरमा होइन एन्टी क्राइस्ट आउनेछ, सुडो क्राइस्ट भनेर भन्छ, नक्कली ख्रिस्ट आउनेछ भनेर भनेको कुरा चाहिँ त्यो हो। अनि यो आज हामीले 18 अध्यायमा हेर्दाखेरि अब 17 र 18 अध्यायमा चाहिँ के छ भनेदेखि मैले अस्ति पनि भनेको थिएँ होइन, यो 17 अध्यायमा चाहिँ रिलिजियस सिस्टम, एउटा चाहिँ धार्मिक व्यवस्थालाई को पतन हुनेछ भन्ने कुरा देखाएको छ भनेदेखि 18 अध्यायमा चाहिँ यो इकोनोमिक सिस्टम र पोलिटिकल सिस्टमको बारेमा चाहिँ कुरा गरेको छ। यो चाहिँ अब संसार एउटा वर्ल्ड वाइड गभर्मेन्टको तर्फ गइराखेको छ।
यो जस्तै भनौँ अब हाम्रो अमेरिकामा पनि ट्रम्प आउँदाखेरि एउटा चाहिँ नेसनलिस्टिक स्पिरिट आएको थियो होइन त्यो। अनि कतिपय मान्छे अब चाहिँ झन् नेसनलिस्टिक हुन्छ भनेर भन्दाखेरि अब के छ वास्तवमा अल्टिमेटली बाइबलले भनेको कुरा चाहिँ नेसनलिस्टिक हुँदैन, एउटा ग्लोबल हुन्छ। यो बाइबलले प्रिडिक्ट गरेको एउटा बाटो वर्ल्डको निम्ति चाहिँ के छ, बिस्तारै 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 संसार चाहिँ ग्लोबल वान गभर्मेन्ट संसार चाहिँ हुनेवाला छ। अनि यो जब बेबिलोन भन्ने आउँछ भने त्यो त्यतिखेर चाहिँ यो अहिले जुन कुरा गरिरहेछ त्यसको इफेक्ट चाहिँ एउटा दुईवटा देशको कुराहरू होइन, संसारभरिका सबै देशहरूको चाहिँ कुरा चाहिँ यसमा गरिराखेको छ। त्यो भएकोले गर्दाखेरि बेबिलोनको बारेमा कुरा गर्दा अचम्मको छ। संसारका जति पनि धर्महरू छन् त्यो सबै धर्मको उत्पत्ति बेबिलोनबाट भएको छ। एउटा प्रायः जस्तो फल्स रिलिजनहरू सबै बेबिलोनबाट आएको छ होइन। बेबिलोन भन्ने त्यो ठाउँ छ जुन ठाउँमा त्यो यो के भन्छ हामीले जुनसुकै धर्म हेर्नुहोस्, अहिले मान्छेले एसिया भनेर भन्छ, एसियाको यो ठाउँ भनेर भन्छ, त्यसको आसपासबाट आएका कुराहरू छ। अनि त्यो भएकोले गर्दाखेरि तर यो प्रकाशको पुस्तकले देखाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि संसारमा त्यस्तो डोमिनेन्ट शक्ति आउनेछ, डोमिनेन्ट यति साह्रो शक्तिशाली हुनेछ, संसारका सबै मान्छेले भरमाउनु खोज्ने छन्। तर त्यसबाट छुट्याउनेहरू, त्यसबाट आफूलाई बचाउनेहरू चाहिँ एउटा के हुनेछ, परमेश्वरले छानेकाहरू चाहिँ हुनेछ भन्ने कुराहरू चाहिँ हुन्छ। अनि अहिले यो 18 अध्यायमा विशेष गरेर हामीले बेबिलोनको बारेमा हेर्छौँ भने बेबिलोनले चाहिँ 3वटा समूहका मान्छेहरूलाई यो 18 अध्यायमा चाहिँ यसले देखाउँछ। एउटा चाहिँ किङ्स, राजाहरू भन्ने कुरा तपाईँले देख्नुहुन्छ। जति पनि राजाहरू छ त्यो राजाहरूलाई चाहिँ के छ बेबिलोनले देखाउँछ भनेदेखि अर्को व्यापारीहरूको कुराहरू छ। अनि राजा र व्यापारी भन्नाले चाहिँ एउटा पोलिटिकल र इकोनोमिक जो व्यक्तिहरूले यो संसारको राजनीतिलाई कन्ट्रोल गर्छ होइन, उनीहरू अहिले बेबिलोनको पतन अङ्ग्रेजी बाइबल र नेपाली बाइबलमा अलिकति फरक छ होइन। फलन डाउन भनेर अङ्ग्रेजीमा दुईचोटि लेखेको छ, तर नेपाली बाइबलमा चाहिँ मैले एकचोटि मात्रै लेखेको देखेको छु यहाँ होइन। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि जब अब हामीले वर्ल्ड इभेन्ट अहिले यो संसारमा के भइराखेको छ, कुन दिशातिर जाँदैछ बाइबलको अनुसार अहिले हुन पनि सक्छ होइन। 10 वर्ष 20 वर्ष हुनसक्छ, 50 वर्ष हुनसक्छ, 100 वर्ष हुनसक्छ, ठ्याक्कै यो समय भन्ने कुरा थाहा छैन। तर बाइबलको अगमबानी अनुसार, बाइबलले दिएको चिन्ह अनुसार कुन दिशातिर जान्छ भनेर भन्दाखेरि के छ, वर्ल्ड वाइड रिलिजन 17 अध्यायमा हामीले अस्तिको हप्ता हेरेको चाहिँ के छ, वर्ल्ड वाइड रिलिजन संसारभरिमा एउटा चाहिँ एउटा के छ, एउटा धर्ममा जानेछ भनेदेखि दोस्रो नम्बरमा वर्ल्ड वाइड गभर्मेन्ट, वर्ल्ड वाइड बिजनेस। अहिले अस्तिको हप्ता पनि मैले कुरा गरेको थिएँ, अहिले एउटा बिजनेसले के छ संसारमा कन्ट्रोल गर्ने एउटा अहिले हामीले देखेको त यो सोसियल मिडिया कम्पनीहरू भनौँ होइन। अहिले फेसबुक छ, ट्विटर छ, यिनीहरूको मेम्बरहरू को छ, विभिन्न देशका प्रधानमन्त्रीहरूदेखि ट्विट गर्ने होइन। अहिले के छ, मैले समाचार पढ्दाखेरि अहिले नयाँ आउने प्रेसिडेन्ट इलेक्ट जो बाइडेनलाई चाहिँ अलिकति रिस उठिरहेछ अरे ट्विटर देखेर। किन भन्दाखेरि यो पोटस प्रेसिडेन्ट अफ द युनाइटेड स्टेट्स भन्ने जुन यो ट्विटर अकाउन्ट छ, त्यो ट्विटर अकाउन्ट जो बाइडेनले पाउँदाखेरि चाहिँ उसको सबै फलोवरहरू 0 पारेर दिने अरे ट्विटर कम्पनीले। अब सबभन्दा फर्स्ट यसको यो ट्विटर अकाउन्ट पाउने चाहिँ ओबामाले पाएको थियो। ओबामाले 2015मा फर्स्ट प्रेसिडेन्ट, अमेरिकाको प्रेसिडेन्ट जसको ट्विटर अकाउन्ट थियो उसको चाहिँ के छ, ओबामा थियो, उसले 2015मा गरेको थियो भनेदेखि उसको 13 मिलियन फलोवरहरू चाहिँ डोनाल्ड ट्रम्पले दिएको थियो अरे के। उसले डोनाल्ड ट्रम्पले त्यही ट्विटर अकाउन्ट पाउँदाखेरि चाहिँ पायो। अहिले डोनाल्ड ट्रम्पको 78 मिलियन थियो होइन फलोवरहरू, 7 करोड 80 लाख फलोवरहरू थियो। ट्विटरले के गरिदियो, तिमीलाई हामी मन नपर्ने भएकोले गर्दा तिम्रो ब्यान गर्ने भने 0मा झारिदियो। अहिले पोटस अकाउन्ट डिसेबल छ होइन। तर अब त्यो जो बाइडेन हुनासाथ जनवरी 20 तारिखको दिन 12 बजे होइन, ठ्याक्क 12 बजे चाहिँ त्यो एक्टिभेट हुन्छ। त्यो एक्टिभेट हुँदाखेरि त्यो फलोवरहरू 0 हुनेछ भनेर चाहिँ के छ न्युजमा। मैले किन भनेको भनेदेखि अब यो ट्विटर अकाउन्ट, अब हामी नेपालीहरूले फेसबुकमा त चलाउने, ट्विट त्यति गर्दैन, थाहा छैन। तर यहाँ पोलिटिसियनहरूले चाहिँ आफ्नो मेसेज दिनको लागि यो गर्ने त्यो गर्ने भन्नको लागि ट्विटर चाहिँ खुब प्रख्यात छ। अनि जस्तै इन्डियामा मोदीको छ होइन, प्रायः सबै देशको मान्छेहरूको, हाम्रो प्रधानमन्त्री यो नेपालको प्रधानमन्त्री ओलीको पनि सायद छ होला। त्यो
एउटा साधारण मात्रै हो, कसरी वर्ल्ड वाइड एउटा कम्पनी के छ, कम्पनीले विभिन्न देशका प्रधानमन्त्रीहरू, राजाहरूलाई जोडिराखेको छ। अनि अनि त्यो चाहिँ खालि जोडेको मात्र होइन, त्यो उनीहरूले एउटा एभिन्यू भएको छ उनीहरूको निम्ति कम्युनिकेसनको। भन्दाखेरि अब यो सोसियल मिडियाबाट सुरु भयो, भोलिपछि बिस्तारै आएर पोलिटिकल बिजनेसमा त छँदैछ कोकोकोला। के छ, संसारभरि कोकोकोलाको मोटो नै के थियो, संसारको हरेक मान्छेले चाहिँ यो कोकोकोला चाहिँ पिएको होस् भन्ने चाहिँ कोकोकोलाको उनीहरूको दर्शन होइन। यो क्रिस्चियनहरूबाटै लिएको जस्तो प्रभु येशूले चाहिँ भन्नुभयो, संसारको सबै मानिसले सुसमाचार सुनेको होस्, विश्वास गरेको होइन सुनेको होस् भनेको जस्तै उनीहरूले वास्तवमा गरिरहेछ होइन, बाइबलबाट सिक्दै। तर के छ, यो त गरिराखेको कुरा छ भनेदेखि अब भन्नु खोजेको कुरा चाहिँ हामीलाई थाहा छ यो ट्रेन्ड कसरी गइरहेछ। यो 10-15 वर्ष 20 वर्ष अगाडि हेर्ने भने ग्लोबल भन्ने कुरा अब यो बिजनेसमा त छ, तर कसरी पोलिटिकली हुन्छ भन्ने कुरा छैन, तर स्लोली त्यसमा गइराखेको छ। अनि बाइबलले खालि ग्लोबल हुन्छ मात्रै भनेको छैन। बाइबलले के भनेको छ, बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ, यो ग्लोबल गभर्मेन्ट हुँदै जाँदा उनीहरूले चाहिँ दे विल बी अगेन्स्ट द ल्याम्ब अफ गड। यो जब ग्लोबल शक्ति हुन्छ, जब यो विश्वव्यापी रूपमा बढ्दै जान्छ भनेदेखि उनीहरू चाहिँ के हुनेछ, परमेश्वरको साँचो परमेश्वरको विरुद्धमा हुनेछन्। अब किन हुनुपर्ने थाहा छैन। क्रिस्चियनहरू वास्तवमा कहिलेकाहीँ मलाई अचम्म लाग्छ, क्रिस्चियन धर्म अब बाहिर यो थाहा नपाउनेको निम्ति उनीहरूले त के भन्नुपर्ने हो, यो शत्रुलाई प्रेम गर भन्ने, क्षमा गर भन्ने होइन। यस्तो यसको क्रिस्चियन आइडियोलोजी एउटा नन क्रिस्चियनहरूको लागि पनि त्यति एकदमै खतरनाक छँदै छैन होइन। एउटा क्षमाको कुराहरू गर्ने, महात्मा गान्धीले भनौँ न, उसले क्रिस्चियनहरूको बारेमा भन्दाखेरि कतिजना क्रिस्चियनहरूलाई मन पराउँदैन, तर प्रभु येशू ख्रीष्टको शिक्षालाई मन नपराउने कारण नै छैन। एकदमै संसारको सबैभन्दा असल शिक्षा प्रभु येशूले दिनुभएको छ, तर पनि मान्छेहरूको मनमा चाहिँ के आउँछ, होइन यसको विरोध गर्नुपर्छ भन्ने कुराहरू चर्चहरू जलाइदिन्छ होइन। विभिन्न कुराहरू विश्वास गर्नेहरूलाई झ्यालखाना राखेको कुराहरू, शहीद बनाएका कुराहरू तपाईँ एकदमै धेरै तपाईँले र हामीले पढ्न पाउँछ। त्यो किन यो गरेको भनेर भन्दाखेरि, किन भनेदेखि शक्ति यो एफिसीको 6को अध्यायमा लेखेको जस्तै हाम्रो सङ्घर्ष चाहिँ मासु र रगतको विरुद्धमा होइन, तर सिद्धान्तहरूको बारेमा हो। प्रिन्सिपालिटिज, पावर अफ दिस वर्ल्ड, यो आकाशका शक्तिहरूको विरुद्धमा हो भनेर पावरले जुन भनेको छ, वास्तवमा के छ, आकाशको शक्तिहरूले मान्छेहरूलाई के छ भरमाएर यो चाहिँ जे ठिक हो, जे सही हो, जो साँचो परमेश्वर हो उसको विरोध गर्नेतिर चाहिँ लगाइराखेको छ। खास रुट प्रब्लम चाहिँ त्यो हो। त्यो कारणले एउटा साधारण मान्छेलाई पनि क्रिस्चियनदेखि रिस उठ्ने, येशू ख्रीष्टदेखि रिस उठ्ने कारण चाहिँ के हो, किनभनेदेखि मानिसहरूलाई चाहिँ सत्य कुराबाट चाहिँ के छ बहकाउनु खोजेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि मैले दुईवटा स्त्री भनेको जस्तै बेबिलोन भन्ने एउटा सहर छ जुनले दुष्टताको दुष्ट राजनैतिक र एकदम गलत व्यावसायिक पोलिटिकल एन्ड इकोनोमिक सिस्टमलाई देखाउँछ भनेदेखि परमेश्वरले अर्को एउटा सहरको बारेमा पनि कुरा गर्नुभएको छ। त्यो चाहिँ के हो, सिटी अफ गड होइन। परमेश्वरले सधैँ पुरानो करारमा पनि हेर्नुहुन्छ भने यरुसलेममा, कनानमा, प्रतिज्ञाको देश एउटा बाइबलमा अब किन यो देशको ठाउँको कुरा गरेको भनेर भनेदेखि किन हामी त्यही कुरा बुझ्छौँ, हाम्रो घर कहाँ हो भन्दा मेरो घर यहाँ हो, मेरो गाउँ यो हो, मेरो सहर यो हो भनेर हामी बुझ्ने भएकोले गर्दाखेरि परमेश्वरले परमेश्वरको राज्यमा पनि के छ, दुईवटा सहरको बारेमा हामीले भनिराख्नु। एउटा बेबिलोनको बारेमा छ भने अर्को चाहिँ नयाँ यरुसलेमको बारेमा होइन। अनि जब परमेश्वरले भन्नुहुन्छ भने पुरानो करारमा यो यरुसलेम थियो, यो इजरायल देश थियो भनेर सबै इजरायलीहरूले त्यो ठाउँमा, अनि उनीहरूको आत्मिकी अप्स एन्ड डाउन, उनीहरू आत्मिक रूपले राम्रो हुँदा उनीहरू प्रतिज्ञाको देशमा छ, उनीहरू जब परमेश्वरको आज्ञा पालन गर्दै उनीहरू प्रतिज्ञाको देशबाट बाहिर छ। त्यो चाहिँ एउटा परमेश्वरले देखाउनु भएको मात्रै हो। तर वास्तवमा परमेश्वरले हामीलाई सिकाउनु खोज्नु भएको चाहिँ के हो, परमेश्वरले चाहिँ अब एउटा नयाँ सहर, जसरी यो ब्राइडको कुरा गरेको छ, ब्राइडलाई लाने नयाँ सहर चाहिँ नयाँ यरुसलेम भनेको जस्तै हाम्रो यात्रा चाहिँ के छ, नयाँ यरुसलेमतिर छ भन्ने कुरा सुनाउनको निम्ति बेबिलोनको कन्ट्रास्टमा चाहिँ के छ, सिटी अफ गड, न्यू यरुसलेम, अनन्तको वासस्थान। तपाईँले विशेष गरेर यो प्रकाशको पुस्तक 21मा पुग्दाखेरि चाहिँ हामीले चाहिँ त्यो पढ्न पाउनेछौँ। त्यसकारण यो 17 र 18 अध्याय चाहिँ स्टेप बाई स्टेप भिक्टोरी अफ द ल्याम्ब अफ गड, परमेश्वरको थुमाले यो रिलिजियस संसारको धार्मिक व्यवस्थाहरूमाथि कसरी स्टेप बाई स्टेप परमेश्वरको थुमाको विजय हुन्छ, परमेश्वरको थुमाको कसरी यो राजनैतिक र
इकोनोमिक होइन आर्थिक यो संसारको सिस्टमबाट कसरी एक बाई एक बाहिर हुन्छ। भोलि पर्सि बाइबलले के भनेको छ, तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हो भनेदेखि तपाईँलाई त के छ, क्रेडिट कार्ड दिँदैन, तपाईँले सोसियल सेक्युरिटी नम्बर दिँदैन होइन। तपाईँले चाहिँ यो संसारले एकैचोटि तपाईँले ब्यान गरिदिन सक्छ। उदाहरणको लागि अब ट्रम्पलाई यो सोसियल मिडियाले ब्यान गरेको मात्र होइन, ट्रम्प मात्र होइन, एउटा अस्ति पनि भयो कन्जर्भेटिभ भनेको चाहिँ अब यो यहाँ अलिकति यो पोलिटिकल सिस्टम छ, अब को ठिक को बेठिक हामीलाई थाहा छैन। तर एउटा गर्न खोजेको कुरा के छ भनेदेखि एउटा कन्जर्भेटिभ मिडियाहरूको एउटा पार्लर भन्ने एउटा ऊ छ कि यो ट्विटर जस्तै हो, ट्विटरको कम्पिटिसन। यसलाई चाहिँ यो चारैवटा कम्पनीहरू अमेजन, त्यसपछि फेसबुक, ट्विटर, गुगल यिनीहरू सबै मिलेर ब्यान गरिदिए। उनीहरूको एप नै छैन। यो चाहिँ किन गर्यो भनेर भन्दाखेरि यिनीहरूले चाहिँ कन्जर्भेटिभहरू हो, यिनीहरू चाहिँ प्रजातन्त्रको विरोधीहरू हो भनेर उनीहरूको चाहिँ के छ, एउटा एप उनीहरू डेभलप गरेको थियो। ट्विटरले ब्यान गरेपछि सबै उता गइरहेको जस्तो लागेको होला, तर थाहा छैन के हो कस्तो हो। तर भन्नु खोज्यो उसलाई निकालिदियो, उनीहरू त एक्जिस्ट नै हुन सकेन। अमेरिकामा अहिले पनि के छ, यो देशमा 50% कन्जर्भेटिभ छ, 50% लिबरल छ, 50% छ, आधा यता छ आधा उता छ। तर मिडियाहरू, तर यो सोसियल मिडियाहरू कन्ट्रोल गर्नेहरू चाहिँ प्रायः अलिकति लिबरलहरू छ। तर उनीहरूले चाह्यो भनेदेखि कन्जर्भेटिभलाई के गर्न सक्छ, बन्द गर्न सक्छ, आधा जनसङ्ख्या भएकोलाई पनि। अब भनेपछि बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि भोलि पर्सि यो साँचो विश्वास गर्ने त धेरै थोरै हुनेछ। उनीहरूलाई गर्न त, उनीहरूलाई ब्यान गर्न त एकैचोटि गर्न सक्छ। अहिले जसरी त्यो पहिला भएदेखि कसरी गर्छ त, एकचोटि उनीहरूलाई सिस्टमबाट आउट गर्ने, कसैले किन्न नपाउने, यो नम्बर बिना कसैले पसलमा एउटा सामान पनि किन्न नपाउने, यो के हो भनेर हाम्रो मनमा चाहिँ यो त एकदमै असम्भव छ, यो हुन सक्दैन भन्ने कुरा हामीहरूको मनमा आउँथ्यो। तर अहिलेको इन्फ्रास्ट्रक्चर, अहिलेको टेक्नोलोजीहरू, अहिले विभिन्न कुराहरूले चाहिँ के गरेको छ, अहिले चाहिँ उनीहरूले गर्न सक्ने रहेछ। अहिले त एउटा क्लिक गर्यो भनेदेखि तपाईँलाई सिस्टमबाट आउट गरिदिन सक्छ, तपाईँको भएको ब्याङ्कको पैसा सबै जान सक्छ, तपाईँको सम्पत्तिहरू सबै जफत हुनसक्छ, ब्ल्याक लिस्टमा हुनसक्छ। अनि बाइबलले चाहिँ प्रिडिक्ट गरेको कुरा के हो, यो हुनेवाला छ भनेर चाहिँ प्रिडिक्ट गरेको छ। तर आजको यो खण्डमा चाहिँ त्यो गर्ने शक्तिको पनि नाश हुन्छ। अनि हामीहरूलाई यसो गर्दाखेरि ओहो यस्तो हुने भएदेखि त एकदमै गाह्रो हुन्छ, अब म कसरी बाँच्नु होइन भन्ने जस्तो हामीहरूको मनमा आउन सक्छ। तर आजको खण्डमा दिनु खोजेको कुरा चाहिँ के छ, त्यो सिस्टमलाई कन्डेमनेसन। अनि 1 देखि 3 पदमा चाहिँ के छ, उनीहरूलाई गरिने न्याय छ, त्यो शक्तिलाई गर्ने न्याय छ। अनि त्यस कारण के भनेको छ, त्यसपछि ठुलो अधिकार भएको अर्को एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेको मैले देखेँ, तिनको वैभवले पृथ्वी उज्यालो भयो। स्वर्गदूत, अब अर्को एउटा स्वर्गदूत, उसको नाम दिएको छैन, तर धेरै ठुलो अधिकार भएको स्वर्गदूत आयो। अनि आइसकेपछि उसको वैभव पृथ्वी नै उज्यालो भएर तिनले यसरी कराए, त्यो शक्तिशाली स्वर्गदूत कसरी कराए, बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पंक्षीहरूको अखडा भएको छ। यतिखेरसम्म किन बेबिलोनको पतन भयो, किनभने यो चाहिँ एकदमै अशुद्ध भएको छ, एकदम गलत काम गर्दा गर्दा भएको छ। अनि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मध्य पिएका छन्। एकजना एउटा जाति दुईटा जाति मात्र होइन, सबै जातिहरू नै त्यसमा परेका छन्। पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन्, पृथ्वीका व्यापारीहरूको त्यसको विलासिताको प्रभावले धनी भएका छन्। भन्नाले के छ, यो 17 अध्यायको कुरा, यो धार्मिक कुरामा व्यभिचार भएको कुरा छ भनेदेखि अब राजनैतिक सबै राजाहरूले, पृथ्वीका सबै यो शासकहरूले पनि के छ, त्यो सिस्टममा गएको छ। त्यो चाहिँ के हो फेरि, एफिसी 6मा पावलले भनेको यो संसारका अन्धकारका शक्तिहरू होइन, अधिकारहरू भनेर एउटा जुन गलत किसिम छ त्यसको प्रभाव परिसकेको छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर के छ, उसले चाहिँ यो 18 अध्यायमा, 17 अध्यायमा रिलिजियस सिस्टम माथि विजय भएको छ भनेदेखि 18 अध्यायमा चाहिँ के छ, पोलिटिकल र इकोनोमिक सिस्टम एउटा यो माथि भएको छ। 3 अध्यायमा चाहिँ यो सबै माथि चाहिँ के छ, अब पतन भएको छ। अनि हाम्रो निम्ति चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जति पनि गलत अहिले यो संसारमा, मैले पहिला पनि सधैँ यो प्रकाशको पुस्तक पढ्दाखेरि हामी थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि मान्छेले कसैलाई झुक्याउन सक्यो भनेदेखि, मान्छेले कसैलाई दादागिरी देखाएर हेप्न सक्यो भनेदेखि, कसैलाई चाहिँ एकदमै सोझो मान्छेलाई उडाउन सक्यो भनेदेखि मान्छेको माथि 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 जाने एउटा सिस्टम छ। त्यो सिस्टमको चाहिँ के छ,
कोल्याप्स हो। तपाईँले मान्छेलाई चाहिँ के छ झुक्क्याउन सकेर मान्छेलाई अब एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ जे नगर्नुपर्ने त्यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँ के हुन्छ माथि जाने एउटा सिस्टम वर्ल्ड वाइडमा नै आइराखेको छ। तर यो पतन भनेको चाहिँ त्यो सिस्टमको चाहिँ पतन भयो भनेर चाहिँ यहाँनिर चाहिँ लेखेको छ। अनि त्यस कारणले गर्दाखेरि यो 1 देखि 3 पदमा चाहिँ के छ जतिजना पनि दोज हु अपोज क्राइस्ट प्रभु येशू ख्रिस्ट जसलाई यो राम्रो सिस्टमलाई विरोध गर्ने जति छ उनीहरू पहिलादेखि थियो अहिले पनि छ होइन। तर यो सिस्टमले चाहिँ त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ एकदमै त्यसलाई चाहिँ स्थान दिइराखेको हुन्छ भने तिमीले यो नराम्रो काम गरेर अगाडि बढ अगाडि बढ अगाडि बढ भन्छ। अहिले हाम्रो हरेक देशमा चाहिँ यो भ्रष्टाचार भनेर भनौँ न, भ्रष्टाचार गर्नेहरू हुन्छ। उनी भ्रष्टाचार गर्नेहरूको कति पैसा छ भने हिसाब गरेर साध्य छैन। लाखौँ करोडौँ अरबौँ होइन खरबौँ छ। उनीहरूले खर्चै गर्न सक्दैन त्यो पैसा चाहिँ लुकाएर उसको नाममा उसको भान्जाको नाममा भान्जीको नाममा साथीको नाममा राखेर के गरिरहेको हुन्छ। तर जति भयो भने के दिँदैन सेटिस्फ्याक्सन दिँदैन होइन। तर उसले त्यो चाहिँ एउटा वर्ल्डली सिस्टमको एउटा चाहिँ तपाईँको संसारिक प्लेजर संसारिक पोजेसनहरू संसारका सम्पत्तिहरूको एउटा चिन्ह बाइबलमा के लेखेको छ भनेदेखि जतिसुकै तपाईँले प्राप्त गर्नुभयो भने त्यसले तपाईँलाई सेटिस्फ्याक्सन सन्तुष्टि चाहिँ दिँदैन। त्यसकारण तपाईँले मोर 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 कति चाहिन्छ भन्दा अझै धेरै, कति चाहिन्छ भन्दा अझै धेरै, अझै धेरै भन्दा बढ्दा त्यसको डेफिनेसन नै छैन। जति भयो भने अझै धेरै चाहिन्छ। आखिरमा के हुन्छ उनीहरूलाई अनि अस्ति पनि नेपालमा मैले एउटा समाचार पढेको थिएँ को हो एकजना मान्छेलाई चाहिँ धेरै सम्पत्ति उसले चाहिँ भएको कारणले गर्दाखेरि जफत गर्ने के भयो भन्ने कुराहरू चाहिँ आइरहेको थियो। भन्नु खोजेको मतलब अब आफूलाई चाहिने जति प्रशस्तै चाहिने जति होइन आफूलाई मन लागेको खाने मन लागेको लाउने मन लागेको ठाउँमा जान पुग्ने भयो त पुग्नु पर्ने नि अब भयो पुग्यो भनेर। तर के छ बढी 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 गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ झन् अनि पक्राउ परेको छ। यो संसारमा त्यो पक्राउ परेको जस्तै यो वास्तव होल सिस्टमको नै के हुनेछ पतन हुनेछ भन्ने कुराहरू चाहिँ 1 देखि 3 पदमा छ भनेदेखि अनि 4 देखि 8 पदमा चाहिँ एउटा के भनेको छ भनेदेखि अब तिमीहरू जतिजनाले प्रभु येशू ख्रिस्टमा विश्वास गरेको छ जतिजनाले परमेश्वरको वचन छ उनीहरूले चाहिँ आफूलाई त्यो सिस्टमबाट निस्किएर आओ। तिमीहरूले आफूलाई त्यो विचारबाट छुट्टै राख। तिमीहरू त्योसँग नमिसियो संसार जस्तै नहो। त्यो सिस्टमबाट फाइदा हुन्छ भए पनि त्यो सिस्टमबाट तिमीहरूको निम्ति एकदमै राम्रो हुन्छ रमाइलो हुन्छ भने पनि त्यो सिस्टमबाट बाहिर निस्केर आओ भनेर चाहिँ के छ त्यो एउटा बोलावट चाहिँ 4 पददेखि 8 पदमा छ। यसरी लेखेको छ हे मानिस हो त्यसबाट निस्किएर आओ होइन नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरूमा भोग्नेछौ। वास्तवमा उनीहरू यो पाप चाहिँ एउटा अचम्मको छ। पापले चाहिँ किन मान्छेले पाप गर्छ भनेर भन्दाखेरि पापले चाहिँ एउटा रमाइलो कुराको प्रोमिस गर्छ। पापले चाहिँ एउटा चाहिँ के छ असल कुराको प्रोमिस गर्छ। पापले चाहिँ फाइदाको प्रोमिस गर्छ। तर वास्तवमा पाप जस्तो धोकेबाज के पनि छैन। पाप चाहिँ एकदमै महँगो छ। पाप गर्नु जस्तो महँगो यो संसारमा के पनि छैन होइन। यसले तपाईँको जीवन तपाईँको अनन्त जीवन तपाईँको खर्च हुन सक्छ। इट माइट कस्ट यु योर लाइफ योर इटर्नल लाइफ। यसको मूल्य के हो पापको मूल्य के हो। प्रभु येशू ख्रिस्टले के छ आदमलाई भन्नुभएको पाप यो नगर यो गयो भने तिमी मर्छौ भनेको अल्टिमेट प्राइस वाट यु हेभ टु पे। तिमीले यो गर्यो भनेदेखि आखिर त्यसको क्षतिपूर्ति दिनु पर्यो भनेदेखि तिमीले क्षतिपूर्ति चाहिँ के दिनुपर्ने हुन्छ त यो कामको भनेर भन्दाखेरि के छ तपाईँको अनन्त जीवनको कस्ट हुनसक्छ। यो सिस्टम यो गलत सिस्टमको होइन भयो भने त्यसकारण निस्केर आओ भनेर भनेछ। किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन्। कहिलेकाहीँ हामीलाई लाग्छ ओहो अहिलेको समयमा पनि हरेक मान्छेलाई लाग्छ किन मान्छेहरू यति साह्रो पाप भएको म त सहनै सक्दिनँ। हे परमेश्वर तपाईँ कसरी सहनु भएको किन परमेश्वरले केही गर्नुहुन्न भने जस्तो हामीलाई लाग्छ कहिलेकाहीँ चाहिँ। यहाँ के लेखेको छ तिनीहरूका पापहरू स्वर्गसम्मै थुप्रो लागेको छ। तपाईँले योनाको पुस्तकमा पढ्नुभयो भनेदेखि निनवेका मानिसहरूको पाप पनि स्वर्गसम्मै माथि आयो भनेर भनेको छ। अनि परमेश्वरले योना अगमवक्तालाई पठाउनु भएको थियो किन तिनीहरूको पाप कहाँ पुगेको छ बढ्दै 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 स्वर्गसम्मै पुगेको थियो भनेको जस्तै संसारका मानिसहरूले पाप गर्दाखेरि परमेश्वर एकदमै धीरजी हुनुहुन्छ।
होइन। परमेश्वरले धैर्य गर्नु, एकचोटि पाप गर्न साथ, अलिकति पाप गर्न साथ परमेश्वरले मान्छेले सजाय दिइहाल्नुहुन्न। उसलाई अझै पनि के छ, ल गएर ठिक छ म हेर्छु पर्खिन्छु भनेर पर्खिराख्नुहुन्छ। तर यहाँनिर के छ, संसारको सिस्टमको पाप चाहिँ माथि स्वर्गसम्म पुगिसकेको छ भने छ, र परमेश्वरले त्यसका अधर्महरू सम्झाउनु भएको छ। त्यसले जे गरेकी थिए यही त्यसलाई दियो, र त्यसले गरेको कामको दोब्बर त्यसलाई फर्काइदियो। त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोब्बर कडा हुने गरी त्यसलाई दियो। त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यत्तिकै त्यसलाई यातना र शोक दियो। किनकि त्यसले मनैमा भन्दछ, महारानी भएर म बसेकी छु, म विधवा होइन, म कहिले शोक गर्नुपर्ने छ। एउटा घमण्ड छ। अब संसारमा गलत मान्छेहरूमा चाहिँ एउटा घमण्ड पनि हुन्छ। तपाईँ ठिक बाटोमा लाग्नु भएको छ भनेदेखि तपाईँमा नम्रता आउँछ। तपाईँले होइन म अरूलाई आदर गर्नुपर्छ, म मात्र होइन भन्ने आउँछ भने। तर तपाईँले र मैले पनि, हामीले पनि गलत काम गरिरहेछौँ भने म मात्रै हो र, सबै त्यो हो नि, मलाई मात्र भन्ने हो, सबै त्यसै छ, उसलाई गएर भन्न, किन मलाई भनेको भन्ने एउटा घमण्डको आत्मामा हामीले चाहिँ बिस्तारै आइरहेको हुन्छ। तर जो मान्छे ठिक बाटोमा लागेको हुन्छ उसमा घमण्डको आत्मा होइन, नम्रता। प्रभु येशू ख्रीष्ट स्वयं उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले म नम्र भइदिनु पर्यो भनेको नि उहाँको नेचर नै नम्र हो। उहाँले त्यो गर्नु, किनभने उहाँ सबैको प्रभु हुनुहुन्छ, उहाँलाई घमण्ड गर्नु नै पर्दैन, होइन। हामी पनि यदि ठिक छौँ भनेदेखि, हामी असल बाटोमा लागेको छौँ भने हामीलाई घमण्ड गर्नु नै पर्दैन। तर हामी ठिक बाटोमा लागेका छैनौँ भने, हामी गलत बाटोमा लागेका छौँ भने हामीले घमण्ड नगरी हुँदैन। किनभनेदेखि घमण्ड गरेन भनेदेखि मान्छेले त हामी गलत भन्ने कुरा थाहा पाउँछ, गलत बाटोमा हिँडेको कुरा त पत्ता लाग्छ। अनि कसरी रोक्ने भन्दाखेरि, म मात्रै हो, मलाई मात्र भनेको भनेर हामीले चाहिँ के गर्न सक्छौँ, त्यसरी गइराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, 4 देखि 8 पदमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई योबाट बाहिर निस्केर आऊ। किनभने 1 नम्बरमा तिमीहरू जस्तो उनीहरू जस्तै त्यो पापले तिमीहरूलाई प्रभाव नपारेको होस्। परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ, तिमीहरू संसारमा छौ तर संसारका होइनौ भनेको छ। भनेको कुरा चाहिँ के हो भनेदेखि हामी माछा जस्तो हुनुपर्छ अरे। क्रिस्चियनहरूलाई बारम्बार माछा जसोमा तुलना गर्छ। माछाको साइन भनेको क्रिस्चियन साइन हो। त्यसको अर्थ चाहिँ के हो, माछा जिन्दगीभर नुन पानी भएको समुद्रमा बस्छ। तर तपाईँले माछाको मासु खानुभयो भने नुन थपेर खानुपर्छ। उसलाई कहिले पनि उसको माछाको मासुमा कहिले पनि नुन भित्र छिर्दैन। उसको माछा कहिले पनि नुनिलो हुँदैन, होइन। तपाईँले माछा जिन्दगीभर ऊ नुन पानीमा, एकदमै नुनिलो पानीमा डुबेर बसिराखेको हुन्छ। तर पकाउँदाखेरि उसलाई के गर्नुपर्छ, तपाईँले नुन राखेर आफूलाई मन लागे जति नुन नभएको खानु पनि पर्यो। त्यो भएकोले गर्दाखेरि यो हुन्छ। त्यसकारण परमेश्वरले पनि हामीले के भन्नुभएको छ, तिमीहरूले आफैलाई चाहिँ के छ, यो सिस्टमबाट अलग गर। यो सिस्टम, यो जुन बेबिलोन भन्ने एउटा सिस्टम छ, बेबिलोनले जुन एउटा वर्ल्ड पोलिटिकल र यो इकोनोमिक सिस्टम छ, होइन, यो संसारिक अरूलाई कसरी चाहिँ अगाडि बढ्ने भने त्यो विचारलाई तिमीहरूको मनभित्र पस्नबाट रोक। किनभने यसले अल्टिमेटली अन्तत गोतत यसले चाहिँ के छ, नाशतिर लान्छ भन्ने कुराहरू चाहिँ हुन्छ। अनि यो भएकोले गर्दाखेरि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि त्यसै कारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछ, मृत्यु, शोक र अनिकाल। परमेश्वरले जब यो नाश गर्नुहुनेछ भनेदेखि अचम्म प्रकारले नाश हुन्छ, अनि एकैचोटि सिस्टम कोल्याप्स हुन्छ। आगोले त्यो भस्म पारिन्छ, किनकि त्यसको इन्साफ गर्ने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। त्यसलाई चाहिँ मान्छेहरूले हामी यो क्याम्पेन गरेर म यसो गरेर यो सिस्टमलाई गर्छु भनेर हामी सक्दैनौँ। मान्छेहरूले यो पोलिटिकल सिस्टम, यो इकोनोमिक सिस्टमको विरुद्धमा लड्नै सक्दैन, हामीले गर्न सक्दैनौँ, होइन। किनभने यहाँनिर मान्छेको मात्रै शक्ति होइन, अर्को छुट्टै शक्तिको ब्याकअप छ। तर यो शक्तिलाई नाश गर्ने चाहिँ के को शक्ति छ, परमेश्वरको शक्ति छ, र परमेश्वरले एक दिन गर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि मैले आज हामीहरू सबैले थाहा पाउनुपर्ने कुरा के छ, हामी यो संसारमा बस्दाखेरि हामी यो संसारमा एकदमै अचम्मको समयमा बाँचिरहेका छौँ। बाइबलले भनेको कुरा हुन त हरेक युगका मानिसहरूले एउटा न एउटा झल्को चाहिँ पाइराखेको छ। परमेश्वरले बाइबलमा भन्नुभएको कुरा उनीहरूले एउटा फोरटेस्ट, होइन, पछाडि हुने कुरा अगाडि केही रूपमा हरेक युगका मानिसहरूले देख्ने परमेश्वरले बनाइराख्नु भएको छ। कुनै पनि मानिसलाई पूर्ण रूपले अन्धकारमा राख्नु भएको छैन। अहिले हाम्रो समयमा पनि परमेश्वरले भनेको कुराहरू हामीले देख्न सक्ने चिन्हहरू देख्दाखेरि तिमीहरूले थाहा पाओ भनेर उहाँले भन्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि
हामीहरूले चाहिँ एउटा धाडस गर्नु पर्यो होइन। परमेश्वरले भन्नुभएको अनुसार नै संसारमा भइराखेको छ। यो गलत गर्नेहरू, सत्य र असत्यको बिचको लडाइँ, खराब र असलको लडाइँ होइन, हामीभित्र हाम्रो मनभित्र पनि छ, संसार बाहिर पनि छ। र बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ, एक दिन परमेश्वरको जित हुन्छ, एक दिन सत्यको जित हुन्छ, एक दिन असलको जित हुन्छ। र खराब माथि आउने, खराबको नाश चाहिँ हामीले नसोचेको कुरा अचानक हुन्छ अरे, एकैचोटि कोल्याप्स हुन्छ। तर त्यो नभएसम्म चाहिँ के हुन्छ, मान्छेहरूमा घमण्ड आइरहेको हुन्छ। त्यो नभएसम्म मान्छेहरूले चाहिँ यो हुँदैन, कहिले पनि हुँदैन भन्ने चाहिँ गरिरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि हामी यो संसारमा बाँचिराखेका छौँ। अनि हामीले चाहिँ बुझौँ परमेश्वरको वचनअनुसार। यो वचन आज लेखेको होइन, यो वचन लेखेको 2000 वर्ष अगाडि हो। 2000 वर्ष अगाडि गाउँ भएको बेलामा होइन, एउटा इजरायल देश, यहुदीहरू एकदमै साधारण अवस्थामा हुँदाखेरि, वर्ल्ड वाइड भनेको त कसरी, हवाईजहाज छैन, एकदम ठुल्ठुलो पानी जहाज छैन, एउटा गाउँबाट अर्को गाउँमा कुरा गर्न एकदमै गाह्रो छ। त्यस्तो बेलामा लेखेको कुरा आज 2000 वर्षपछि के छ, हिजो अस्ति भर्खर लेखेको जस्तो चाहिँ यो वचन चाहिँ एकदम रिलेभेन्ट छ। त्यस कारणले अनि परमेश्वरको वचन, जीवित वचन भनेको कुरा चाहिँ त्यो हो। हरेक युगमा यो त हाम्रै लागि आजै लेखेको जस्तो छ भन्ने जस्तो चाहिँ लाग्छ। त्यो भएकोले गर्दाखेरि हामीले परमेश्वरको वचन चाहिँ जीवित वचन हो भनेर हामी थाहा पाउँछौँ। र परमेश्वरमा वचन भनेको कुरा पुरा हुन्छ। यसमा नभएको कुरा, यसमा भएको कुरा एउटा पनि पुरा नभएर बस्न सक्दैन। र उहाँले यो वचन लेख्नु भएको चाहिँ हामी होसियार भएको होस्, हामी यो वर्ल्ड सिस्टममा नमिसिएको होस् भन्ने हिसाबले चाहिँ उहाँले गर्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामीले यो प्रकाशको पुस्तक अध्ययन गरिराखेका छौँ। कसरी हामीले यो बेबिलोन सहर र यसले देखाउन खोजेका संसारमा जति पनि प्रभु यो एकदमै गलत किसिमका शक्तिहरू छन्, गलत किसिमका राजनैतिक शक्तिहरू, गलत किसिमका आर्थिक शक्तिहरू छन्, यो सबैले धेरै मानिसहरूलाई लोभ्याएको छ, धेरै मानिसहरूलाई यसको पछ्याउने बनाएको छ। तर प्रभु, हामी तपाईँ परमेश्वरको वचनमा अडिग रहन सकेको होस्, तपाईँको परमेश्वरको वचन अनुसार जिउन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, बाँकी समय तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन, आमेन। हुन्छ, पास्टरबालाई धेरै धन्यवाद। हाम्रो बिचमा वचन राखेर गइसक्नु भएको छ। र विशेष गरिकन तपाईँहरू जो जतिजना हुनुहुन्छ विभिन्न देशहरूबाट, नेपाल, इन्डिया अनि दुबई र अरू विभिन्न देशहरूबाट हामीसँग जोडिनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद। फेसबुक लाइभ